ग्लुटामिक एसिड हाम्रो ग्लुटामिक एसिड भनेको चाहिँ नेगेटिभली चार्ज भएको डाइ कार्बोअक्जाइलिक एसिड हो यसको वर्ल्ड वाइड प्रोडक्सन चाहिँ वान मिलियन मेट्रिक टनभन्दा बढी छ ग्लुटामिक एसिडको युजहरू धेरै छ जस्तै यसलाई फ्लेभर इन्हेन्सरको रूपमा होइन यसको साल्ट मोनोसोडियम ग्लुटामेट चाहिँ फ्लेभर इन्हेन्सरको रूपमा युज हुन्छ त्यसै गरी एनएसआर ग्लुटामेट चाहिँ कस्मेटिक सोपहरू साबुनहरू बनाउन स्याम्पू बनाउनको लागि युज हुन्छ त्यसै गरी प्लान्ट ग्रोथ प्रिप्रेसनहरू बनाउनको लागि पनि यो युज हुन्छ माइक्रो अर्ग्यानिजम जसले चाहिँ ग्लुटामिक एसिड प्रोडक्सन गर्न सक्छ त्यसलाई चाहिँ हामी ग्लुटामिक एसिड ब्याक्टेरिया भन्छौँ जस्तै जिनसहरू ग्रेबी ब्याक्टेरियम त्यसै गरी जिनस कोर्नी ब्याक्टेरियम जस्तै सी ग्लुटानिकम सी लिलियम त्यसै गरी जिनस अर्थोब्याक्टर त्यसको अर्ग्यानिजम भनेको अर्थोब्याक्टर ग्लोबिफम यिनीहरूले चाहिँ हाम्रो ग्लुटामिक एसिड प्रडक्सन गर्न सक्छ अब ग्लुटामिक एसिड प्रोडक्सन गर्ने ब्याक्टेरियाको कमन या जेनरल प्रोपर्टी कस्तो हुनुपर्छ भन्दाखेरि यिनीहरू भनेको ग्राम नेगेटिभ ब्याक्टेरिया हो यिनीहरूले स्पोर बनाउँदैन नर्म स्पोर फर्मिङ ब्याक्टेरिया त्यसै गरी चाहिँ बायोटिन डिपेन्डेन्ट हुन्छ भनेको चाहिँ यिनीहरूलाई यिनीहरूको ग्रोथको लागि यिनीहरूलाई बायोटिन चाहिन्छ त्यसै गरी यिनीहरू नन मोटायल हुन्छ यिनीहरूमा फ्लेजिला हुँदैन भनेपछि सर अब जेनरल प्रोपर्टी अफ ग्लुटामिक एसिड भन्नुपर्दाखेरि यिनीहरू भनेको नन स्पोरफर्मिङ ग्राम पोजिटिभ बायोटिन डिपेन्डेन्ट नन मोटायल खालको ब्याक्टेरिया हो हाम्रो ग्लुटामिक एसिड ब्याक्टेरिया भनेको अब हामी बायोसिन्थेटिक्स अब ग्लुटामिक एसिडको कुरो गर्नुपर्दाखेरि फर्स्टमा हामी यसको पाथुमा जाउँ ग्लुटामिक एसिड ब्याक्टेरियाले चाहिँ दुइटै इएमपी र एचएमपी पाथवे युज गरेर चाहिँ ग्लुटामिक एसिड बनाउन सक्छ अब फ्लो फ्लो चार्टमा जाउँ अब फ्लो चार्टमा सुरु हुन्छ हाम्रो ग्लुकोज ग्लुकोज केमा चेन्ज हुन्छ ग्लुकोज सिक्स फर्स्टफाइडमा चेन्ज हुन्छ त्यो कमन भयो फर्स्टमा मैले निमोनिक्स जान्नु पऱ्यो ट्राई अनि त्यसै गरी सिआई नो सम सिम्पल फर्मुला मेकिङ अप्सन यो मैले निमोनिक्स जान्नु पऱ्यो बायोसिन्थेसिस अफ ग्लुटामिक एसिड लेख्नको लागि यसको फ्लो चार्ट लेख्नको लागि अब ग्लुकोज सिक्स फर्स्टपेड चाहिँ अब ट्राई पेन है ट्राई पेनमा चाहिँ ट्राईमा ट्राई ओज थप्दिने पेनमा ओज थप्दिने अब ट्रायोज फोस्पेड र पेन्टोज फोस्पेडमा ग्लुकोज सिक्स फर्स्टपेड चेन्ज हुनसक्छ अब ट्रायोज फोस्फेडबाट एउटा कार्बन कार्बोन डाइअक्साइड हटेर या पेन्टोज फोस्फेड चाहिँ डाइरेक्ट एसिडा कोएन्जाइमएमा कन्भर्ट हुन सक्छ त्यहाँदेखि हाम्रो यो चाहिँ ठ्याक्कै क्रेप साइकलको जस्तो साइकल छ सा। अब सी आई नो सम सिम्पल फर्मुला मेकिङ अप्सन सी भनेको साइट्रेट आई भनेको आइसोसाइट्रेड आइसोसाइट्रेड पछि आउँछ अल्फाकिटो ग्लुटामेट अल्फाकिटो ग्लुटामेट पछि आउँछ सक्सेनाइल सिओए सक्सेनाइल सिओए पछि आउँछ हाम्रो सक्सिनेट सक्सिनेट पछि आउँछ फ्युरेड पछि आउँछ मालेट मालेट पछि आउँछ अक्जाइलो एसिटेट यति भइसकेपछि हाम्रो साइकल कम्प्लिट भयो अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि किटो ग्लुटामेट चाहिँ रिडक्टिभ एमिलेसन भएर चाहिँ ग्लुटामिक एसिडमा चेन्ज हुन्छ यहाँ रिडक्टिभ एमिनेसन के हुन्छ भन्दाखेरि अल्फाकिटो ग्लुटामेटमा चाहिँ एनएच थ्री र एनएडिएच आएर जोडिन्छ अब त्यो जोडिँदाखेरि एनएच थ्री चाहिँ उहाँ लाग्छ अल्फा अल्फाकिटो ग्लुटामेटमा र एल ग्लुटामिक एसिड दिन्छ त्यसै गरी त्यहाँ प्रड्युस हुन्छ वाटर र एनएडी प्लस अब यो अल्फाकिटो ग्लुटामेट चाहिँ ग्लुटामिक एसिडमा कन्भर्जन हुँदाखेरि चाहिँ किटो ग्लुटारेट डिहाइड्रोजिनियस इन्जाइम चाहिँ इन्भल्भ भएको हुन्छ अब ग्लुटामिक एसिड बन्यो भने त अल्फा किटो ग्लुटामेट त सक्सेनाइस सिओएस सक्सिनेटमा त कन्भर्जन हुन पाएन नि त अब फेरि हामीलाई ग्लुटामिक एसिड प्रोडक्सन गर्नको लागि त अक्सि अक्जाइलो एसिडहरू चाहिन्छ यो धेरै ग्लुटामिक एसिड प्रोडक्सन भयो भने त उता अक्साइडो एसिडेट नबनिसके पछाडि यो पाथवे नै बन्द हुने भयो नि त त्यसो भए चाहिँ माइक्रो अर्ग्यानिजमले चाहिँ के गर्न सक्छ भन्दाखेरि आइसोसाइट्रेट चाहिँ डाइरेक्टली ग्लुकोजबाट सुरु भएकोले ग्लायो त्यो अक्साइलेटको छेउमा छ ग्लायो अक्साइलेट र सक्सिनेटमा चेन्ज हुनसक्छ क्या आइसोसाइट्रेट र यो ग्लायो अक्साइलेट चाहिँ डाइरेक्ट मालेटमा चेन्ज हुनसक्छ त्यसै गरी ट्रायोज फोस्पेड चाहिँ डाइरेक्ट मालेटमा एउटा कार्बन डाइअक्साइड लुज गरेर चेन्ज हुनसक्छ र एउटा मालेट एउटा कार्बन डाइअक्साइड गेन गरेर मालेट चाहिँ एउटा कार्बोअक् डाइअक्साइड लुज गरेर चाहिँ ट्रायोजोस्फेडमा चेन्ज हुनसक्छ त्यसै गरी ट्रायोजोस्पेट होइन अब एउटा कार्बन डाइअक्साइड गेन गरेर अक्जाइलो एसिडेड अक्साइलो एसिडेड एउटा कार्बन डाइअक्साइड लुज गरेर ट्रायोजोसफेटमा चेन्ज हुन्छ पऱ्यो यस्तो किन भन्दाखेरि अक्साइडो एसिडेड चारवटा कार्बन भएको कम्पाउन्ड हो ट्रायोफोस्पेट तिनवटा कार्बन भएको कम्पाउन्ड हो ट्रायोफो ट्रायो ट्रायोजफोस्पेटलाई अक्साइड एसिडेडमा चेन्ज हुनु पऱ्यो भने एउटा कार्बन चाहियो त्यो कार्बन डाइअक्साइडबाट आउँछ अक्साइडो एसिडेडलाई चाहिँ अब ट्रायोस ट्रायोस्फोस्फेटमा चेन्ज हुनु पऱ्यो भने होइन थ्री कार्बन कम्पाउन्ड फोरबाट थ्रीमा हुन त एउटा कार्बन लुज गर्नु पऱ्यो त्यो कार्बन डाइअक्साइडको फर्ममा लुज गर्छ अब यो कन्भर्जन हुँदाखेरि चाहिँ पिइपी कार्बोअक्साइडेज इन्जाइम चाहिँ यहाँ इन्भल्भ हुन्छ अब यहाँ टोटल मेन इन्जाइम इन्भल्भ भएको भनेको एउटा भनेको अल्फा अल्फाकिडोब्लुटारेट डिहाइड्रोजिनेज अर्को भनेको पिइपी कार्बोअक्साइडेज दुइटा इन्जाइम यहाँ इन्भल्भ भएको हुन्छ अब यहाँ चाहिँ कार्बन डाइअक्साइड होइन एड गर्ने प्रोसेसलाई चाहिँ कार्बोअक्साइडेसन भनिन्छ कार्बन डाइअक्साइड रिमुभ गर्ने प्रोसेसलाई चाहिँ डिकार्बोअक्साइडेसन भनिन्छ यति भए चाहिँ हाम्रो बायोसिन्थेस ब्लुटामिक एसिड सकिन्छ अब चाहिँ सेलवालको पर्मिएबिलिटी बढाएर चाहिँ हामीले होइन ग्लुटामिक एसिडको ओभर प्रोडक्सन कसरी गर्ने त्यो त्योहरू कुनै पनि सेलभित्र चाहिँ उसको क्यापासिटीभन्दा केही कुरा चाहिँ ओभर प्रडक्सन भइरहेको छ भने त्यसलाई चाहिँ सेलले त्यसमा सेलमा चाहिँ अटोमेटिकली फिडब्याक इनिभेसन भएर चाहिँ त्यसमा चाहिँ त्यसको ओभर प्रडक्सन चाहिँ बन्द हुन्छ त्यसै गरी यो ग्लुटामिक एसिड पनि ग्लुटामिक एसिड ब्याक्टेरियाभित्र बन्ने हो सेलभित्र अब त्यो सेलभित्र चाहिँ ग्लुटामिक एसिडको ओभर प्रोडक्सन भयो भने त त्यसमा फिडब्याक इनिभेसन भएर ग्लुटामिक एसिडको ओभर प्रोडक्सन त बन्द हुने भयो भनेपछि एउटा ग्लुटा ग्लुटामिक एसिड ब्याक्टेरियाभित्रको सेलमा चाहिँ कति ग्लुटामिक एसिड बन्ने भनेको त्यो एउटा सर्टेन कन्सन्ट्रेसनमासम्म मात्र बन्ने हो नि त त्योभन्दा फर्दर कन्सन्ट्रेसनमा त्यो सिन्थेसिस भयो भने त त्यसमा त फिडब्याक इनिभेसन भएर रोकिने भयो अब यसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यो ग्लुटामिक एसिड ब्याक्टेरियाको सेललाई चाहिँ दुलो पारिदिने क्या लिकी सेल यानि कि त्यो सेल लिक हुने खालको बनाइदिउँ भने त त्यसमा ओभर प्रोडक्सन भयो ग्लुटामिक एसिड त बाहिरपट्टि आउने भयो बा, भनिसकेपछि सेलभित्र त ग्लुटामिक एसिडको कन्सन्ट्रेसन ज्यादा नहुने भयो नि त ज्यादा नहुने भइसकेपछि ग्लुटामिक एसिड सेलभित्र प्रडक्सन भइरहन्छ अब धेरै कन्सन्ट्रेसन भएपछि त्यो बाहिर चुइँदै गर्छ भनेपछि भित्र फिडब्याक इनिभेसन भएन अनि धेरै ग्लुटामिक एसिड प्रडक्सन हुने भयो नि त यसरी चाहिँ यसरी चाहिँ हामी चाहिँ ग्लुटामिक एसिड ब्याक्टेरियाबाट चाहिँ हामी ग्लुटामिक एसिड ओभर प्रोडक्सन गर्न सक्छौँ र कमर्सियल्ली चाहिँ होइन यसरी चाहिँ माइक्रो अर्ग्यानिजमको डिफेक्टिभ सेलवाल सेल, सेल मेम्ब्रेनलाई डिफेक्टिभ बनाएर चाहिँ ओभर प्रोडक्सन गर्ने गरिन्छ अब यस्तो सेललाई चाहिँ लिकी सेल डिफेक्टिभ सेल बनाउनको लागि चाहिँ यो होइन ग्लुटामिक एसिड ब्याक्टेरियाको ग्रोथ फेजमा एक्टिभ ग्रोथ फेजमा चाहिँ बिटाल्याक्टमहरू हालिदिने ल्याक्टम भनेको पेनिसिलिन र पेनिसिलिनलाई चाहिँ माइक्रो अर्गानिजमको सेलवाललाई चाहिँ होइन इन्हेबिट गरिदिन्छ नि त त्यो बन्न दिँदैन सेलवाल भएन भने बाहिरतिर डिक्ने यसरी पनि इनहेबिट गर्न सकिन्छ त्यसै गरी सोप डिटर्जेन्ट हालिदियो भने के गर्छ सोपहरूले भनेको चाहिँ फ्याटलाई डिजल्भ गर्छ अनि बाहिरको माइक्रो माइक्रोअर्गानको आउटर कभरिङमा त लिपिड लेयर हुन्छ त्यसलाई डिजल्भ गरिदियो भने अब त्यहाँदेखि लिक सुरु हुन्छ त्यसै गरी बायोटिनको प्रडक्सनलाई लिमिट गरेर पनि हामीले लिक सेल प्रोडक्सन गर्न सक्छौँ बायोटिनले चाहिँ सेल सेलवालको फोसको लिप्विड कम्पोनेन्टहरूलाई सिन्थेसिस गर्छ अब हामीले बाटिनकै सिन्थेसिसलाई रोकिदियौँ भने त बा, त्यो नबन्ने भयो त्यहाँदेखि हामीले त्यसरी पनि गर्न सक्यौँ त्यसै गरी हामीले पालमेटिक स्टेरिक एसिड हालिदिउँ भने चाहिँ माइक्रो अर्ग्यानिजम चाहिँ झुक्किन्छ क्या मसँग चाहिँ अलरेडी फ्याट छ मैले चाहिँ किन फोसको लिपिडहरू बनाउने भनेर बनाउँदैन फेरि उसको सेलवाल लिक हुन्छ त्यसरी चाहिँ हामीले ओभर प्रोडक्सन गर्न सक्छौँ अब हामीले फेरि एकचोटि रिभाइज गर्यौँ लिक्विस सेलवाल कसरी बनाउन सक्दो रहेछौँ फेरि एउटा भनेको चाहिँ बिटाल एक्टम हालेर बिटाल ल्याक्टम भनेको पेनिसिलिन हो त्यो हालेर लिक्वि सेलवाल प्रोडक्सन गर्न सक्ने रहेछौँ त्यसै गरी हामीले डिटर्जिन एड गरेर पनि हामीले लिक्ज सेलवाल प्रोडक्सन गर्न सक्ने रहेछौँ त्यसै गरी हामीले बायोटिनलाई चाहिँ को प्रोडक्सनलाई लिमिटिङ गरिसकेपछि हामीले अब त्यहाँ फोसफो लिप्विड्सहरू नबन्ने भयो त्यसरी पनि हामीले लिक्की सेलवा प्रोडक्सन गर्ने रहेछौँ त्यसै गरी हामीले माइक्रोअर्गेनलाई झुक्क्याएर पाल्मेटिक र स्टेरिक एसिड हालिदिने जसको कारणले चाहिँ फोस्फो लिप्विड माइक्रो अर्गेनले प्रोडक्सन गर्दैन त्यसरी चाहिँ हामीले लिक्सेलवल प्रडक्सन गर्ने रहेछौँ त्यसै गरी यो त्यसै गरी यसको डायग्राम छ नि अब यसलाई कसरी याद राख्ने भन्दाखेरि फर्स्टमा भनेको ग्लुकोजदेखि सुरु गर्ने हामीलाई ग्लुटामिक एसिड बनाउन अघि भर्खर हामीले बासिन्थेसिसमा सिन्थेथिसमा के भन्यो भन्दाखेरि ग्लुकोज चाहिँ ग्लुटामिक एसिडमा चेन्ज हुने हो ग्लुकोज एसिटाल सिओएमा चेन्ज हुन्छ त्यो एसिटाइल सिओए चाहिँ पछि भनेको हाम्रो फोस्पोलिपिड यानि कि ओलिक एसिड बनेर चाहिँ लास्टमा भनेको फोस्पोलिपिड फर्मेसन हुने हो त्यसै गरी ग्लुकोज होइन अब ग्लुटामिक एसिडमा चेन्ज हुने हो जसलाई हामी ग्लुटामेट पनि भन्छौँ अब यो तलपट्टि आएको भनेको त्यही हो एरो त्यसै गरी एसिटाल सिओएमा चाहिँ अब बायोटिन भले फोस्पोलिपिड सिन्थेसिस गर्नको लागि हेल्प गर्ने इन्जाइम हो नि त अब बायोटिनको प्रेजेन्समा चाहिँ ओलिक एसिडमा चेन्ज हुन्छ भनेको हो क्या त्यहाँदेखि एउटा यु ड्र गरिदिएँ त्यहाँदेखि दुईवटा तिनवटा यु ड्र गरिदिने बाहिरबाट अनि त्यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि सुरुको सेल मेम्ब्रेन बन्छ सुरु सेल मेम्ब्रेन हुन्छ त्यहाँदेखि बाहिरपट्टि सेलवाल हुन्छ अब त्यो बाहिरपट्टिको सेलवाललाई चाहिँ पेनिसिलिनले सेलवालको फर्मेसनलाई इनिबिट गर्छ अब यति गर्दाखेरि हामीलाई यसको स्ट्रक्चर पनि थाहा भइहाल्यो अब हामीले चाहिँ ग्लुटामिक एसिड बनाउनको लागि फर्मेन्टेसन प्रोसेसबाट हाम्रो मिडिया प्रिपरेसन चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले मिडियामा चाहिँ कार्बन सोर्सको रूपमा मोलासेस या स्टार्स हाइड्रोलेज युज गर्न सक्छौँ त्यसै गरी हामीले चाहिँ नाइट्रोजनको सोर्सको रूपमा चाहिँ हामीले एमोनिया ग्यास युज गर्छौँ अब एमोनिया ग्यास युज गर्नुको फाइदा के के छ भन्दाखेरि एमोनिया ग्यासले एउटा भनेको नाइट्रोजन प्रोभाइड गर्ने भयो त्यसै गरी यसले चाहिँ हाम्रो ग्लुटामिक एसिड होइन पछि बन्दै जाँदाखेरि पियाज घट्दै जान्छ नि त्यसलाई एउटा न्युट्रलाइज गर्नको लागि हेल्प गर्छ यानि कि पिएच मेन्टेन गर्नको कर लागि हेल्प गर्छ त्यसै गरी अब हामीले कुनै पनि एउटा लिक्विड हालिदियौँ नाइट्रोजनको सोर्सको रूपमा हामीले लिक्विड एड गर्यौँ भने त त्यसमा डाइलुसन इफेक्ट सो गर्छ तर हामीले ग्यास हाल्यौँ भने हाम्रो मिडिया डाइलुसन हुँदैन त्यो चाहिँ फाइदा छ हाम्रो एमोनिया ग्यास युज गर्नु नाइट्रोजन सोर्सको रूपमा यसको एडभान्टेज चाहिँ यही हो अब चाहिँ हाम्रो ग्लुटामिक एसिड प्रोडक्सन गर्ने कन्टिन्युस प्रोसेस चाहिँ कस्तो हुन्छ हेरौँ अब यो कन्टिन्युस प्रोसेस डिजाइन गर्नको लागि चाहिँ हाम्रो अजिना मोटो कम्पनीले ट्याट सु चाहिँ काम दिएको थियो उसलाई ट्याट र उसको को वर्करले बना मिलेर चाहिँ अब त्यसमा रिसर्च गरौँ अब यहाँ चाहिँ कस्तो हुन्छ कन्टिन्युस फर्मेन्टर भन्दाखेरि एउटा हामीसँग कन्टिन्युस फर्मेन्टेसन गर्नको लागि फर्मेन्टेसन ट्याङ्क हुन्छ अब त्यो फर्मेन्टेसन ट्याङ्कमा चाहिँ सुगर र न्युट्रिसन पठाउँछन् होइन पम्प युज गरेर त्यसै गरी त्यसलाई चाहिँ एजिटेटरले घोलिरहेको हुन्छ अनि त्यहाँभित्र चाहिँ माइक्रो माइक्रोअर्ग्यानिजम्स हुन्छ ब्रेबी ब्याक्टेरियम ल्याक्टो फर्मेन्टम एटिसिसी थर्टिन एट सिक्स नाइन कुन माइक्रो अर्ग्यानिजम युज गरेको हुँदो रहेछ यो कन्टिन्युस फर्मेन्टेसन गर्नको लागि भन्दाखेरि ब्रेभ्यू ब्याक्टेरियम ल्याक्टो फर्मेन्टम एटिसिसी थर्टिन एट सिक्स नाइन हालेको हुन्छ यो हाम्रो फर्मेन्टेसन ट्याङ्कभित्र अनि त्यहाँदेखि अब यो ब्रेभ्यू ब्याक्टेरियम ल्याक्टो फर्मेन्टम एटिसिसी थर्टिन एट सिक्स नाइनले चाहिँ अब पठाएको सुगर र न्युट्रियन्ट मिडियालाई चाहिँ ग्लुटामिक एसिडमा चेन्ज गर्छ अनि त्यहाँको आ प्रोडक्सन भएको ब्रोथलाई चाहिँ अब पम्प युज गरेर एक्सट्राक्सन गरिन्छ हाम्रो फर्मेन्टरको डिजाइन चाहिँ यस्तो हुन्छ त्यो त हाम्रो ट्याङ्कको डिजाइन भयो अब हामीले डिस्क्रिप्सनमा के के लेख्ने भन्दाखेरि चाहिँ हाम्रो यो कन्टिन्यस फर्मेन्टरमा चाहिँ ब्याक्टेरियाको साइमल्टेनियस ग्रोथ हुन्छ हाम्रो प्रोड्युस पनि साइमल्टेनियसली प्रोडक्सन हुन्छ त्यसै गरी यहाँ एउटा सिङ्गल फर्मेन्टर मात्र युज भएको छ त्यसै गरी हामी सेल रिसाइकल गर्दिनौँ होइन त्यो एक्सट्राक्ट ग्रोथबाट फिल्ट्रेसन गरेर आउँछ नि सेल त्यसलाई हामी फेरि रियुज गर्दैनौँ त्यसै गरी हामीले यहाँ चाहिँ माइक्रो माइक्रोअक्सिजमको ग्रोथलाई टेम्परेचर एन्टिबायोटिक्स बायोटिन कन्सन्ट्रेसनहरू हालेर चाहिँ हामीले ग्रोथलाई कन्ट्रोल गर्छौँ अब हामीले कन्टिन्युस फर्मेन्टेसन कसरी गर्छौँ हेरौँ हामीले चाहिँ यो भनेको चाहिँ सबै तिस डिग्री सेल्सियसमा काम गराउँछौँ भनेर याद राख्ने यसमा लक्की नम्बर भनेको वान पोइन्ट वान र फाइभ हो भनेर याद राख्ने है फर्स्टमा चाहिँ के गरिन्छ भन्दाखेरि माइक्रो अर्गानिजम्सलाई सेकर फ्लाक्समा ग्रो गराइन्छ चौबिस घन्टासम्म तिस डिग्री सेल्सियसमा त्यहाँपछि त्यो कल्चरलाई चाहिँ लगेर हाम्रो फर्मेन्टेटनमा भएको मिडियममा लगेर हालिन्छ त्यहाँपछि त्यहाँ त्यो फर्मेन्टरमा चाहिँ कन्टिन्यू हावा सप्लाई गरिन्छ वान पोइन्ट वान भोल्युम पर भोल्युम पर मिटरको रेटमा र अब फर्मेन्टेसन हुनको लागि चाहिँ पाँच घन्टासम्म छोडिन्छ त्यहाँ फर्मेन्टरमा त्यहाँ पछि अब सर्फेक्टेन्ट जस्तै अब डिटर्जेन्टहरू चाहिँ फाइभ हन्ड्रेड एमजी पर लिटरको रेटमा एड गर्दै गर्दै जाइन्छ त्यहाँबाट उता हाम्रो ब्रुथ निकाल्दाखेरि त फिड मिडियाको कन्सन्ट्रेसन त घट्दै जान्छ नि त त्यही भएर चाहिँ फिड मिडिया चाहिँ जिरो पोइन्ट रेटमा चाहिँ एड गर्दै गइन्छ फिड मिडिया एड गर्दाखेरि सुगरको कन्सन्ट्रेसन चाहिँ पाँच ग्राम पर लिटरभन्दा ज्यादा हुनु भएन र हाम्रो अब यहाँ टोटल फर्मेन्टेसन हुनको लागि चालिस घन्टा राख्छ र हामीले हिलो चाहिँ यहाँ फिफ्टी सिक्स पर्सेन्ट पाउँछौँ कन्टिन्युस फर्मेन्टेसनलाई सर रिभाइज गरौँ हामीसँग एउटा फर्मेन्टर ट्याङ्क हुन्छ फर्मेन्टर ट्याङ्कमा चाहिँ हामीले चाहियो हामीलाई कल्चर अब कल्चरहरू के गरिन्छ भन्दाखेरि सेकर फ्ल्यासमा ग्रो गराइन्छ सेकर फ्ल्यासमा कल्चर हाल्ने अनि त्यहाँदेखि मिडियम मिडियम राखेर कल्चर हाल्ने त्यसलाई चाहिँ चौबिस घन्टासम्म ग्रो गर्न दिएर चाहिँ त्यो सेकर फ्ल्यासमा ग्रो भएको कल्चरलाई चाहिँ ल्याएर फर्मेन्टे फर्मेन्टरमा भएको मिडियममा ल्याएर हालिन्छ अनि त्यहाँ पछि कन्टिन्यू हावा सप्लाई गरिदो रहेछ वान पोइन्ट वान भोल्युम पर भोल्युम पर मिटरको रेटमा फर्मेन्टर ट्याङ्कमा अनि त्यहाँदेखि चाहिँ पाँच घन्टाको लागि फर्मेन्ट फर्मेन्टेसन हुन दिइन्छ छोडिन्छ तिस डिग्री सेल्सियसमा पाँच घन्टा पछि त अब यहाँ सर्फेक्टेड एड गर्न थालिन्छ डिटर्जेन्टहरू पाँच सय एमजी पर लिटरको रेटमा त्यो त हाम्रो कन्टिन्युस फर्मेन्टहरू हामीले त त्यहाँदेखि ब्रोथ निकाल निकालिरहेको हुन्छ नि त अब ब्रोथ निकाल्दाखेरि हाम्रो मिडियम डाइलुसन भएको हुन्छ त्यही भएर चाहिँ हामीले यहाँ सुगर एड गर्न थाल्छौँ होइन र सुगर एड गर्दाखेरि पाँच ग्राम पर लिटरभन्दा बढी कन्सन्ट्रेसन हुनु भएन हाम्रो सुगरको र यसरी हामी चालिस घन्टासम्म फर्मेन्टेसन गर्छौँ र हामीले चाहिँ हिल भनेको फिफ्टी सिक्स पर्सेन्ट यसरी चाहिँ हामी ग्लुटामिक एसिडको कन्टिन्युस फर्मेन्टेसन गर्छौँ फेरि याद राखौँ ग्लुटामिक एसिड कन्टिन्युस फर्मेन्टेसन गर्ने ब्याक्टेरियाको नाम ब्रेबी ब्याक्टेरियम ल्याक्टो फर्मेन्टम एटिसिसी थर्टिन एट सिक्स नाइन अब चाहिँ हामी ग्लुटामिक एसिड बनेको ग्लुटामिक एसिडलाई चाहिँ कसरी रिकभर गर्ने त्यो हेर्न गइरहेको छौँ हाम्रो ग्लुटामिक एसिड चाहिँ दुईवटा क्रिस्टल फर्ममा बस्न सक्छ क्या एउटा भनेको अल्फा क्रिस्टल जुन चाहिँ गोलो गोलो सेपको हुन्छ यो चाहिँ अलिक अनस्टेबल हुन्छ भने अर्को भनेको बिटा क्रिस्टल क्रिस्टल यो चाहिँ सिगो जस्तो निडल सेपको हुन्छ र यो चाहिँ स्टेबल हुन्छ अब के हुन्छ भन्दाखेरि हाम्रो बिटा क्रिस्टल चाहिँ स्टेबल भए तापनि यसलाई चाहिँ होइन पछि अब रिकभरी गर्दाखेरि एक्सट्र्याक्सन गर्न गाह्रो हुन्छ त्यही भएर चाहिँ एक्सट्र्याक्सन गर्नको लागि चाहिँ अल्फा क्रिस्टल चाहिँ प्रिफर गरिन्छ किनकि अल्फा क्रिस्टललाई एक्सट्र्याक्सन गर्न सजिलो हुन्छ हामीले चाहिँ होइन त्यो अब फर्मेन्टर ग्रोथलाई चाहिँ कन्सन्ट्रेट गरेर त्यसलाई चाहिँ फास्ट कुलिङ गऱ्यौँ भने हाम्रो अल्फा क्रिस्ट क्रिस्टल बन्छ अलिकति स्लो कुलिङ गर्दाखेरि बिटा क्रिस्टल बन्छ एउटा पोइन्ट चाहिँ त्यो याद राखिराखौँ अब चाहिँ हामी यो ग्लुटामिक एसिड होइन रिकभर गर्ने डाउन प्रोसेस कस्तो हुन्छ हेरौँ अब हामीले चाहिँ फर्मेन्टरबाट चाहिँ हामीले ग्रोथ एक्सट्र्याक्ट गर्छौँ नि त अनि त्यो ग्रोथलाई चाहिँ के गर्ने भन्दाखेरि त्यसलाई चाहिँ कन्सन्ट्रेसन गर्ने क्या फर्स्टमा हामीले चाहिँ ग्लुटामिक एसिडलाई क्रिस्टलाइजेसन गरेर रिकभर गर्ने हो क्या यो डाउन स्ट्रिम प्रोसेसमा अनि फर्स्टमा त्यो फर्मेन्टरबाट आएको ग्रोथलाई चाहिँ कन्सन्ट्रेसन गर्ने कन्सन्ट्रेसन गरिसकेपछि कन्सन्ट्रेट गरेको ग्रोथमा चाहिँ यस टु यस सल्फिरिक एसिड आएर चाहिँ हामी पिएच चाहिँ फोर पोइन्ट फाइभ मेन्टेन गर्छौँ क्या यो किन गरेको भन्दाखेरि एमिनो एसिडहरू चाहिँ एउटा सर्टेन्ट पियाजमा मात्र इन्सोलुबल हुन्छ त्यो इन्सोलुबल बनाउनको लागि चाहिँ पियाज यो मेन्टेन गरेको फोर पोइन्ट फाइभ त्यहाँ त्यसलाई चाहिँ कन्टिन्यू बिस मिनटसम्म एजिटेसन गरिन्छ र यो एजिटेसन कहिलेसम्म कन्टिन्यू गरिन्छ भन्दाखेरि जबसम्म चाहिँ त्यो सिड क्रिस्टलहरू बन्न होइन थाल्छ नि तबसम्म चाहिँ यो बिस डिग्री सेल्सियस होइन यो बिस मिनटसम्म चाहिँ एजिटेसन गरेर बिस मिनटसम्म एजिटेसन गर्दाखेरि चाहिँ अब क्रिस्टल बन्न थाल्छ अब क्रिस्टल बनिसकेपछि अब फेरि एसिडिटी घटाइन्छ प्याज फोर पोइन्ट फाइभदेखि थ्री पोइन्ट टूमा यो थ्री पोइन्ट टू पियाज भनेको चाहिँ ग्लुटामिक एसिड एसिडको आइसो इलेक्ट्रिक पियाज हो क्या यो प्याजमा चाहिँ ग्लुटामिक एसिड डिजल्भ हुँदैन प्रेसिपिटेट हुन्छ त्यहाँबाट चाहिँ के गरिन्छ भने त्यो सोल्युसनलाई हिट गरिन्छ फिफ्टी डिग्री सेल्सियसमा अनि त्यहाँदेखि वात्तै टेम्परेचर घटाइन्छ ट्वेन्टी डिग्री सेल्सियसमा एजिटेट गर्दै अब एजिटेट गर्दै हटाइसकेपछि वातर टेम्परेचर घटाउँदा त हाम्रो अल्फा क्रिस्टल बन्ने भयो यसलाई चाहिँ अब सेन्ट्री सेन्ट्री गरेर सेपरेसन गरिन्छ होइन सेपरेसन गर्दा फेरि हाम्रो अल्फा क्रिस्टल वाला लुटा मिकेसिडा जुन आउँछ नि लिक्विड त्यसलाई चाहिँ पछि फेरि कन्सन्ट्रेसन गरेर फेरि होइन अब यही साइकल रिपिट गरिन्छ या नेक्स्ट ब्याजमा एड गरेर चाहिँ अब ग्लुटामिक एसिड बनाइन्छ यसरी चाहिँ हाम्रो ग्लुटामिक एसिड बनाइन्छ अब फेरि सर रिभिजन गरौँ फर्मेन्टेड ग्रोथ ल्याइन्छ त्यसलाई चाहिँ कन्सन्ट्रेसन गरिन्छ त्यहाँबाट कन्सन्ट्रेसन गरिसकेपछि एउटा सर्टेन पियाचमा मात्रै एमिनो एसिडहरू इन्सोलुबल हुन्छ त्यही भएर चाहिँ हामीले सल्फेरिक एसिड एड गरेर चाहिँ हामीले पियाज घटाउँछौँ फोर पोइन्ट फाइभमा अनि त्यहाँदेखि चाहिँ यसलाई हामीले एजिटेसन गर्छौँ बिस मिनटसम्म एजिटेसन गर्दा फेरि त्यहाँ सिट क्रिस्टलहरू बन्न थाल्छ सिट क्रिस्टल बनेको देखे बित्तिकै हामीले एसिडिटी घटाउँछौँ फोर पोइन्ट फाइभदेखि थ्री पोइन्ट टूमा थ्री पोइन्ट टू भनेको चाहिँ यो ग्लुटामिक एसिडको आइसो इलेक्ट्रिक पियुज आइसो इलेक्ट्रिक छ त्यहाँबाट त्यो सोलुसनलाई हामीले हिटिङ गर्छौँ हिटिङ गरेर फिफ्टी डिग्री सेल्सियसमा पुऱ्याउँछौँ त्यहाँदेखि भत्तै टेम्परेचर घटाउँछौँ ट्वेन्टी डिग्री सेल्सियसमा अब हत्ता टेम्परेचर घटाउँदा फेरि हाम्रो अल्फा क्रिस्टलहरू बन्छ अल्फा क्रिस्टललाई हामीले सेन्ट्रिफ्युजेसन गरेर सेपरेसन गर्छौँ त्यो क्रिस्टल भनेको आयो हाम्रो सोलिड सोलिड पार्टिकल भनेको हाम्रो ग्लुटामिक एसिड अल्फा क्रिस्टल त्यसको ग्लुटामिक एसिडको त्यसै गरी लिक्विड आउँछ त्यसमा पनि अल्फा ग्लुटामिक एसिडहरू त हुन्छ त्यसलाई चाहिँ फेरि अब नेक्स्ट ब्याजमा चाहिँ अब एड गरेर चाहिँ फेरि कन्सन्ट्रेसन गरेर चाहिँ अब ग्लुटामिक एसिड प्रडक्सन गरिन्छ त्यहाँपछि हामी ए एल ट्रिप्टोफेनको जिनियोलोजी हेर्छौँ नाकायामाले चाहिँ कोराइनो ब्याक्टेरियम ग्लुटानिकम केवाई नाइन फोर फाइभ सिक्स जुन चाहिँ फिलायल एलानिन र टाइ ट्रा, ट्रा, ट्राइ, टाइरोसिनको डबल अक्जोड हो यसलाई चाहिँ म्युटेसन गरेर फाइनल्ली पिएक्स वान वान <laughs> फाइभ नाइन सेभेन स्ट्रेनको कोराइनो ब्याक्टेरियम ग्लुटानिकम प्रोडक्सन गरौँ होइन यसको चाहिँ कसरी गर भनेर चाहिँ हल्का निमो छ त्यो हेर्दा हुन्छ